कम्युनिस्ट पार्टी नरहेर अहिले नेकपा एमाले भएर आइसके पछाडि यो पटक कम्तीमा जनताको बीचबाट जिम्मा पाएको कुरा पूरा गर्न सकेनौ, त्यसैले यो पटक दण्ड पाउने पालो तिम्रो, सजाय पाउने पालो जसरी काङ्ग्रेसले 51 पायो, जसरी 70 माओवादीले पायो, अहिले सजाय पाउने पालो नेपाल कम्युनिस्ट पार्टी एमालेको हो। यो पटक सूर्य चिन्हमा मतदान गर्नेले पनि हजुरबाले हाले, बाले हाले, आमाले हाले, त्यसकारणले गर्दा मैले हाल्छु भनेर भन्ने हो भने चुनावको अर्थ रहँदैन। अब 5 वर्ष काङ्ग्रेसले चलाउँछु भनेर आउँदै गर्दा काङ्ग्रेस पनि डराउनु पर्छ। बाले हजुरबाले रुखमाले पनि छोराले नहाल्न सक्छ, नातिले नहाल्न सक्छ भन्ने डर, त्यो डर हुनुपर्छ, अनि बल्ल चुनावको अर्थ रहन्छ। त्यस कारणले गर्दा यो निर्वाचनमा फैसला तलको जनताबाट आउनुपर्छ। काठमाडौँ 5 वर्षको लागि नेकपा एमाले लिएर गयो, काठमाडौँ 5 वर्ष नेकपा याद होला, यो नेपाल कम्युनिस्ट पार्टी एमालेको घोषणा पत्र हो। नेपाल कम्युनिस्ट पार्टी एमाले के भनेको थियो, मासिक सुरक्षा भत्ता 5,000 रुपियाँ पुर्याउँछु, घर घरमा अचम्मको सियो र घर घरमा गजबको चुलो, सही समय सही ठाउँ नो ट्राफिक जाम, काठमाडौँ महानगर झिलिक्क घर घर टिलिक्क, जन्जाल मुक्त सडक सञ्जाल खतम। यो मैले भनेको होइन, यो नेपाल कम्युनिस्ट पार्टी एमालेको घोषणा पत्र हो। 5 वर्ष जिम्मा पाएको र 100 दिनमा 100 वटा काम भन्ने यो नेपाल कम्युनिस्ट पार्टी एमालेको घोषणा पत्र हो। र यो नेपाल कम्युनिस्ट पार्टी एमालेको अर्को नेताले दिनुभएको एउटा अन्तर्वार्ता हो, जसमा के भनिएको छ भने 100 दिनमा 100 काम होइन, 4.5 वर्षमा पनि एउटा काम पनि भएन। यो अन्तर्वार्ता कसले दिनुभएको थाहा छ, अनुमान लाउन सक्नुहुन्छ? यो अन्तर्वार्ता दिने व्यक्ति अहिले नेकपा एमालेको तर्फबाट मेयर पदको उम्मेदवार हुनुहुन्छ। यो मैले भनेको होइन, 4.5 वर्षमा 101 काममा एउटा सिनको पनि भाँचिएन भन्ने अन्तर्वार्ता दिने व्यक्ति अहिले उम्मेदवार हुनुहुन्छ। जवाब कसैले दिनु नपर्ने। आज नेपाल कम्युनिस्ट पार्टी एमाले मत माग्दै गर्दा 5 वर्ष मत पाएर जिम्मा पाएर काठमाडौँको फोहोर सफा गर्छु भनेर गएको, अहिले भर्खर त्यो मञ्चबाट मैले पढ्दै थिएँ यहाँ बसेर, अब 1 वर्षमा फोहोर सफा गरिन्छ, काङ्ग्रेसले फोहोरमा राजनीति गर्न पाउँदैन भनेर बोलेको सुनिरहेको थिएँ। जसले जे बोल्ने पनि हुने, मतदाताले सबले टेकन फर ग्रान्टेड लिने, सबले हेप्ने, कसैले उत्तर दिनु नपर्ने। त्यसैले म आग्रह गर्न चाहन्छु, 5 वर्ष नेपाल कम्युनिस्ट पार्टी एमाले देश चलाएको जस्तै काठमाडौँ चलायो, के काठमाडौँवासी सन्तुष्ट छौँ? कोभिडको बेलामा के भयो हामीले देख्यौँ, हामी सबले हेऱ्यौँ। हाम्रो फोहोरको बारेमा, पूर्वाधारको बारेमा जति जति चर्चा भयो, यी तमाम विषयहरूको बारेमा कुनै एउटा उपलब्धि नेपाल कम्युनिस्ट पार्टी एमालेको साथीहरूले अहिले मञ्चबाट गएको 5 वर्षमा यो गर्यो भनेर भन्न सक्नुहुन्छ? कोही बताइराख्नु भएको छ? तपाईँले यत्रो दिनको इलेक्सनको क्याम्पेन हेर्नुभयो, नेपाल कम्युनिस्ट पार्टी एमाले थुप्रै प्रोमोजहरू निकालेको छ, सोसियल मिडियामा छ, तर 5 वर्षमा मैले यो गरेँ। म भर्खर गोकर्णेश्वर नगरपालिकाबाट आएको, म जुन मञ्चमा उभिएर बोल्दै थिएँ त्यहाँ काङ्ग्रेसको मेयर सन्तोष चालिसले काम गर्नुभएको, सन्तोष चालिसले काम गरेको अगाडिपट्टि ठुलो डिजिटल बोर्ड राख्नुभएको छ, र 5 वर्षको काम गरेको फेरि त्यहाँ प्रस्तुत गर्नुभएको छ, उभिएर भन्नुभएको छ मैले 5 वर्ष यति काम गरेँ, अब म पछि अर्को दीपक रिसाल उम्मेदवार भोट माग्न आएको छ, मेरो काम चित्त बुझे यसलाई भोट दिनुहोला। अनि दीपक रिसाल उभिएर भनेको छ सन्तोषले गरेको मा यति काम, मा यति काम थपेर गर्छु, चुनाव यही होइन। तर 5 वर्ष काठमाडौँको सरकार चलाएको नेकपा एमाले मैले एउटा काम गरेको कुराको आधारमा यो गर्छु भनेर भन्न सक्दैन। त्यस कारणले गर्दा काठमाडौँवासीलाई मेरो आग्रह छ, मतदातालाई हेपिएको छ, तपाईँ हामीलाई हेपिएको छ, जे गर्दै पनि हुन्छ काठमाडौँलाई, जे भन्दै पनि हुन्छ काठमाडौँलाई, बाबुबाजेको पालादेखि भोट हालेर आएको उनीहरूले झ्याप्प झ्याप्प भोट हाल्छ भन्ने ठानिएको छ, त्यस कारणले गर्दा हेपिएको छ।